मेरो निमित्त पनि यो ठुलो सौभाग्य हो कि केही समय भए पनि यो श्रीमद् भागवत पुराणको आयोजनामा सहभागी हुने र केही कथा सुन्ने सौभाग्य मैले पाएँ। यो अवसर दिनुभएकोमा आयोजक लामिछाने परिवार र उहाँका आफन्तहरू सबैमा म मेरो हृदयदेखि नै कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो सनातन धर्ममा श्रीमद् भागवत पुराणको धेरै ठुलो महिमा रहेको छ। सनातन धर्म विश्वमै सबैभन्दा जेठो प्राचीनतम धर्म र संस्कृति हो। यसका केही महत्त्वपूर्ण ग्रन्थहरू छन्। वेद, उपनिषद, गीता, ब्रह्मसूत्र, जसले सनातन धर्म र संस्कृतिको दार्शनिक र व्यवहारिक पक्षलाई उल्लेख गरेका छन्। यसरी वेद, उपनिषद, ब्रह्मसूत्र, गीता लगायत विभिन्न धर्म ग्रन्थहरूमा उल्लेख भएका भगवानहरूको बारेमा, त्यहाँ उल्लेख भएका नीति व्यवहारका बारेमा व्याख्या गर्नका निमित्त र सर्वसाधारण जनतालाई बुझाउनका निमित्त थुप्रै पुराणहरूको पनि रचना भएको छ। त्यस्ता थुप्रै पुराणहरूमध्ये हाम्रो सनातन धर्ममा 18वटा पुराणको विशेष महिमा छ। त्यसमध्ये श्रीमद् भागवत महापुराण अझै विशिष्ट छ भन्दा पनि हुन्छ। यो पुराणमा तपाईहरुले कथामा सुनिसक्नुभयो होला, भगवान विष्णुको, नारायणको विभिन्न अवतारका बारेमा चर्चा गरिएको छ। धर्म को रक्षाका निमित्त आसुरी प्रवृत्तिहरूलाई नष्ट गर्नका निमित्त विभिन्न युगमा भगवानले विभिन्न अवतारहरू धारण गर्नुभएको छ। ती अवतारहरूको वर्णन यो श्रीमद् भागवत महापुराणमा भएको छ। अहिले भर्खरै तपाईहरुले ध्रुवको कथा सुन्नुभयो, पुरञ्जनको कथा सुन्नुभयो। यो मूलतः नरसिंह अवतारसँग सम्बन्धित विषयहरू हुन् भन्ने मलाई लाग्दछ। र यो श्रीमद् भागवत पुराणमा विभिन्न अवतारहरू मध्ये कृष्ण अवतारको चाहिँ विशेष रूपले र विस्तृतमा व्याख्या गरिएको छ। कृष्णका लीलाहरूको बारेमा राम्रोसँग व्याख्या गरिएको छ यो श्रीमद् भागवत गीतामा। गुरुले भर्खरै जानकारी गराउनु भए अनुसार भोलि श्री कृष्ण प्रकट हुने दिन परेको रहेछ। हाम्रो धार्मिक संस्कृतिमा र यो श्रीमद् भागवत महापुराणमा कृष्ण प्रकटीकरण एउटा ठुलो उत्सवको रूपमा रहने गरेको छ। भगवान श्री कृष्ण देवकी र वासुदेव का सुपुत्र हुन् र देवकी र वासुदेव
कंसको कारणले गर्दा जेलमा परेको बेलामा भगवान श्री कृष्णको जन्म हुन्छ र कंसले देवकी र वासुदेवका हरेक सन्तानलाई आफ्नो मृत्युको कारण सम्झेर जन्मने बित्तिकै मारेको हुन्छ। जब कृष्णको जन्म भयो मध्यरातमा अनि कृष्णका पिताजी वासुदेवले भगवान शिशु भगवान श्री कृष्णलाई बोकेर नन्दको घरमा लगेर पालन पोषणको लागि छोड्नुभयो। यो कृष्ण प्रकटीकरणको एउटा महोत्सव र भोलि त्यसबारेमा कथा र झाँकी प्रस्तुत हुने जुन सुने त्यो मलाई अत्यन्तै खुसी लागेको छ। सम्भव भयो भने म पनि फेरि उपस्थित हुँला। यो श्रीमद् भागवत पुराण जसले लगाउँछ त्यसको परिवारको उन्नति, रक्षा र मोक्ष अवश्य भावी छ, त्यस्तो शास्त्रमा बताइएको छ। जसले लगाउन सक्दैन उसले यो श्रीमद् भागवत पुराणलाई श्रवण मात्रै गर्यो भने पनि यो पुराण लगाए बराबरको फल प्राप्त हुन्छ भन्ने कुरा शास्त्रमा उल्लेख छ। यति महत्त्वपूर्ण पुराण आज लामिछाने परिवारले लगाउनु भएको छ। उहाँको परिवारको कल्याण होस्, भगवानले सदैव आशीर्वाद प्रदान गरून् भन्ने म यस अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरु सबैको पनि शुभ होस् भन्ने कामना गर्दछु। मैले धेरै बेर त सुन्ने मौका पाइनँ, अहिले करिब 1 घण्टा जति कथा सुन्ने मौका पाए। प्रमुख वाचक व्यासाचार्य जी को कथा भन्ने शैली, दिनुहुने उदाहरण र बेला बेलामा संगीतमय बनाउने जुन कला छ यसको म प्रशंसा गर्न चाहन्छु। उहाँले अत्यन्तै सरल ढंगबाट बीच-बीचमा संगीत पनि जोडेर यो कथाका विभिन्न पक्षहरूको बारेमा तपाईहरुलाई बताउनु भयो र त्यसको साथसाथै बीच-बीचमा केही महत्त्वपूर्ण सन्देशहरू पनि दिइराख्नु भएको छ। कथाहरू केवल सुन्नका लागि मात्र होइन, सुनेका कथाहरूलाई सकेसम्म व्यवहारमा पनि उतार्न सक्यौं भने यो कथा सुनेको सार्थकता हुन्छ। एकछिन कान पवित्र हो, यसले पनि फाइदा गर्छ, तर अझ यसलाई व्यवहारमा उतार्नु भयो भने त जताततै फलिफाप नै हुन्छ। उहाँले सत्यको बारेमा कुरा गर्नुभयो, अहिंसाको बारेमा कुरा गर्नुभयो र साथसाथै हिन्दू धर्मको महत्त्वका बारेमा पनि कुरा गर्नुभयो। हिन्दू धर्ममाथि अहिले भइरहेको अतिक्रमणका बारेमा पनि केही उल्लेख गर्नुभयो। वास्तवमा तपाईं हामी सनातन धर्मावलम्बीहरू, मैले यहाँ हिन्दू मात्र शब्द प्रयोग नगरेर सनातन शब्द प्रयोग गर्नुको पनि कारण छ। वास्तवमा भन्ने हो भने आज जुन धर्म संस्कृति हामीले अवलम्बन गरेका छौं, यो हिन्दू भन्ने नाम त धेरै पछि जोडिएको। प्राचीन कालमा जब मानव जातिको सृष्टि भयो, सृष्टिको आरम्भदेखि जुन रीति थिति परम्परा
बस्दै आयो त्यो नै सनातन धर्म। सुरुमा सबभन्दा जेठो धर्म भएको हुनाले यसको नामै राख्नुपर्ने आवश्यक महसुस भएन, किनभने एउटा मात्र भएपछि त नाउँ चिनाउनलाई अर्को नाउँ राखिराख्नु पर्ने जरुरी भएन नि। जब एउटा भन्दा बढी दुईटा तीनटा हुन्छ नि नाउँ दिँदै जानुपर्छ चिनाउनको लागि। यो आदिकालदेखि कहिलेदेखि सुरु भयो त्यसको पनि कुनै गणना छैन। अरू सबै धर्महरूको बारेमा हामीलाई जानकारी छ। इसाई धर्म कहिले सुरु भयो? करिब 2000 वर्ष अगाडि। इस्लाम धर्म कहिले सुरु भयो? 1700-1800 वर्ष अगाडि सुरु। तर यो सनातन धर्म कहिले सुरु भयो यसको सुरुको मिति छैन, किनभने मानव जातिको सृष्टिको प्रारम्भबाट स्वयं भगवानबाटै निश्चित मूल्य र मान्यता। त्यसकारणले गर्दाखेरि यसलाई सनातन भनियो, जसको न आदि छ न सुरुवात छ न अन्त छ। कुनै कालमा यसलाई आर्य धर्म पनि भनियो। आर्यहरूले अवलम्बन गर्ने हो। यो सनातन धर्मको मुख्य आधार, दार्शनिक आधार वेद भएको हुनाले यसलाई वैदिक धर्म पनि भनिन्छ र अहिले चलन चल्तीमा यो हिन्दू धर्म भनिन्छ। र हाम्रो नेपालको सन्दर्भमा कुरा गर्दाखेरि हिन्दू धर्म, बौद्ध धर्म, बुद्ध धर्म र किराँत धर्म यो सनातन परिवारकै, ओमकार परिवारकै मान्यताहरू। भगवान बुद्धलाई हामी विष्णुको 10औं अवतारका रूपमा लिन्छौँ। बुद्धिस्टहरूले पनि भगवान शिवलाई पूजा आराधना गर्दछ। धेरै समानताहरू छ, प्रस्तुति फरक छ, पूजा आराधना विधिहरू फरक छ, तर एउटै मूल मान्यताबाट निस्केका मान्यताहरू भएको हुँदा यसलाई हामीले सबै सनातन ओमकार परिवार भन्ने गरेका छौँ। यो ओमकार परिवारको धेरै ठुलो महत्त्व छ। वास्तवमा हामी हिन्दू धर्मावलम्बी वा सनातन धर्मावलम्बी भनेर मात्र होइन, यो सनातन धर्म र संस्कृति यति व्यापक, यति विशाल छ कि सम्पूर्ण जीवन दर्शन यसले समेटेको छ। कसरी मानव जीवन सफल पार्न सकिन्छ, कसरी आत्मा र परमात्माको बीचमा मिलन हुन सक्दछ, कसरी सुखी जीवन यापन गर्न सकिन्छ, यो सनातन धर्म र दर्शनले हामीलाई सिकाएको छ। हामीलाई जन्मने बित्तिकै हाम्रा बाउ आमाले हामीलाई नाउँ, धन सम्पत्ति मात्र दिएको होइन, गोत्र मात्र दिएको होइन। हामीलाई हाम्रा बाउ आमाले त्यो भन्दा पनि बढी महत्त्वपूर्ण, बढी मूल्यवान चीज दिएका छन्। त्यो हो हाम्रो धर्म र संस्कृति। आज हामी बाउ आमाले छोडेको धन र सम्पत्ति जोगाउनको निमित्त काटामार गर्छौँ, दाजुभाइको बीचमा झगडा गर्छौँ। तर धर्म र संस्कृति माथि आक्रमण भइरहँदाखेरि आफ्नै गाउँ छर छिमेकमा धर्म परिवर्तन भएर विदेशी धर्म र संस्कृति फैलिँदै गएको अवस्थामा पनि हामी मुक्त दर्शक भएर बस्छौँ। यदि धर्म र संस्कृति नाश भयो भने समाजको पतन हुन्छ। अहिले गुरुले बडो स्पष्ट राम्रोसँग भन्नु, अहिले समाजमा किन व्यभिचार बढेको छ, किन अनैतिकता बढेको छ, किन हिंसा बलात्कार बढेको छ, किन भ्रष्टाचार बढेको छ, त्यसको मुख्य कारण भनेको धर्मप्रति, भगवानप्रतिको आस्था कमजोर हुँदै। धर्म र संस्कृति समाजलाई अडाउने, राष्ट्रलाई अडाउने आधार हो। तर आधुनिकताको नाउँमा विदेशीको नक्कल गरेर आजकल हामी धर्म र संस्कृतिप्रति व्यवस्था गरिराखेका छौँ। त्यस कारणले यस्ता पुराणहरूको माध्यमबाट धर्म संस्कृतिप्रति चेतनाको जागृत हुने र आफ्नो धर्म संस्कृतिको रक्षाको निमित्त सबैमा एउटा प्रतिबद्धताको भाव जागृत हुने मैले आशा र विश्वास लिएको छु।
म अब धेरै लामो समय लिन चाहन्न। धर्म संस्कृति प्रति मेरो धेरै ठुलो अनुराग छ। यस विषयमा अध्ययन पनि गरेको छु। वास्तवमा तपाईँ हामीले सनातन धर्मावलम्बी भन्दाखेरि गौरवको अनुभव गर्नु पर्दछ भन्ने मलाई लाग्दछ। छन् हाम्रा पुराणहरूमा, कथाहरूमा केही रूढिवादी र अन्धविश्वासहरू पनि छन्। त्यो अब आजभन्दा हजारौं वर्ष अगाडि परिकल्पना गरिएका कथाहरू वा पुराणहरू अहिलेको सन्दर्भमा मिलेन भनेर हामीले त्यसलाई उपेक्षा गर्ने कुरा आउँदैन। हजार वर्ष अगाडि, 100 वर्ष अगाडिको कुरा त अहिले फरक भइसक्यो। यही हेटौँडा मकवानपुर हेर्नुहोस् त, 30-40 वर्ष अगाडि कस्तो थियो, अहिले कस्तो भइसक्यो। तपाईँ हाम्रा छोराछोरीहरू, हाम्रा बाबुबाजे कस्ता थिए, हाम्रा नाति नातिना कस्ता भएका छन्। यो त समय काल अनुसार परिवर्तन हुँदै जान्छ। जस्तो छुवाछुतको बारेमा उहाँले कुरा गर्नु, कति राम्रो कुरा गर्नु। यहाँ जन्मेको आधारमा कोही ठुलो सानो छैन। जन्मदा सबै सुध्र भएर जन्मन्छ। आफ्नो गुण, आफ्नो योग्यता र क्षमताको आधारमा मानिसहरूले विभिन्न जिम्मेवारी कामहरू पाउँछ। आज पण्डित भएर जो आसनमा बस्नु भएको छ, उहाँ ब्राह्मण भएर मात्र होइन, उहाँले यस बारेमा अध्ययन गर्नु भएको छ, त्यसैले पण्डित हुनुहुन्छ, त्यसैले ब्राह्मण हुनुहुन्छ। सबै ब्राह्मणले त्यो गर्न सक्दैन। कालु राई भन्ने एकजना विद्वान हुनुहुन्थ्यो, स्वामी प्रपन्नाचार्य। एउटा राईको छोरो संस्कृत अध्ययन गरेर संस्कृतमा आचार्य गरेपछि, विद्यावारिधि गरेपछि उहाँ प्रपन्नाचार्य हुनु। त्यस कारणले गर्दाखेरि जन्मको आधारमा मान्छेहरूलाई छुट्याउने, छुट अछुत गर्ने यो अन्धविश्वास हो, विकृति हो। यो हाम्रो सनातन धर्मको देन होइन। सनातन धर्मले गरेको होइन, हिन्दू धर्मले गरेको होइन। यस्ता कुराहरूलाई हटाउँदै जानुपर्छ। समयकाल परिस्थिति त्यसमा सुधार हुँदै जान्छ। त्यसतर्फ पनि यस्ता धार्मिक समारोहहरूले महत्त्वपूर्ण योगदान दिनेछन्। म फेरि एकपटक लामिछाने परिवार जसले यो अत्यन्तै सत्कार्यको आयोजना गर्नुभयो, उहाँहरूमा धन्यवाद सहित शुभकामना व्यक्त गर्न चाहन्छु। बोलो श्री कृष्ण कन्हैया की। धर्म एवो हतो हन्ति धर्म रक्षति रक्षत सो धर्म निधनम श्रेय परो धर्म भया। आफ्नो धर्ममा मर्नु श्रेय छ, विदेशी धर्म पर धर्म भयावह हुन्छ। धन्यवाद। उत्साहरती प्रियज्यूलाई हृदयदेखि याद गर्न चाहे र मैले सिकेका कुराहरूलाई पनि अझै खुलस्त पार्दै हामीलाई श्रीमद् तारतम सागर र श्रीमद् भागवतको वाणीको चर्चा सुनाउनुहुने गुरुवरमा पनि मेरो आदर प्रणाम। हामीले हाम्रो धर्मको बारेमा जान्नु बुझ्नु एकदमै जरुरी रहेछ। त्यति साह्रो मलाई धेरै त केही पनि आउँदैन, तर आफूले जानेका बुझेका केही शब्दहरू हजुरहरूमा उपस्थित गर्न पाएँ, यो मेरो ठुलो भाग्य हो। र यो भाग्य प्रदान गर्नुहुने यस कार्यक्रमका सञ्चालकज्यू र हामी धेरै कुराहरू सुन्दै आइरहेका छौँ। वाणीमा पनि गुरुवरहरूले हामीलाई सुनाउँदै आउनु भएको छ परमात्मा, परमधाम। तर त्यो कस्तो छ, के हो त, र यो धर्म कस्तो छ भन्ने कुराहरू मैले केही यहाँ राख्न चाहे। हजुरहरूले शान्त भएर सुनिदिएर मलाई साथ दिनुहुनेछ भन्ने आशा राखेकी छु। र हाम्रो परमात्मा सच्चित आनन्दले पूर्ण भरिपूर्ण, प्रेमले भरिपूर्ण हाम्रो परमात्माको
दिव्य परम धाम को गुण के होता। दिव्य परम धाम पनि सच्चित अनंत अनंत अद्वैत प्रेम साकार जीवन रूप ले भरिपूर्ण छ। त्यो दिव्य परम धाम जसको हामीले प्राप्ति गर्न छ। सत्य भनेको सत्य, परम धामको कणकणमा सत्य छ। परम धाम हाम्रो स्वयं श्री राजी महाराजको चित्त स्वरूपबाट साभार भएको र राजी महाराजको सत् स्वरूपबाट विस्तार हुनुहुने अक्षर ब्रह्म चित्त स्वरूप राजी महाराजको स्वयंको रूप र परमधाम अनि आनन्द स्वरूप श्री श्यामा महारानी अनि उहाँको पनि आनन्दबाट हामी ब्रह्म सृष्टिहरूको विस्तार भएको र त्यही सच्चित आनन्दले भरिपूर्ण श्री राज्यको चित्तबाट बनेको त्यो परमधाम कस्तो होला त? त्यो परमधाम पनि त्यति नै आनन्दमय र सच्चित आनन्दले भरिपूर्ण छ। सत भनेको सत्य, परमधामको कणकणमा सत्य छ, परमधामको कणकणमा चित्त छ, परमधामको कणकणमा आनन्द छ, परमधाम अद्वैत छ, परमधाममा द्वेष छैन। त्यस्तो दिव्य परम हामीले आज चर्चा सुन्न पाइरहेका छौँ। त्यस्तो दिव्य परम धाम पुग्ने मार्ग हाम्रो तारतम सागर, तारतम भनेको तार्ने, कहाँबाट तार्ने भन्दा यो माया रूपी अन्धकारबाट तार्ने र त्यो दिव्य परम धाममा पुर्याउने तारतमको हामीले श्रवण गर्न पाएका छौँ। हामी कति भाग्यमानी छौँ। र त्यो दिव्य परम धाममा जानलाई के गर्नुपर्छ त? त्यस्तो आनन्द अनन्त प्रेमले भरिपूर्ण त्यो दिव्य परम धाम भरिपूर्ण हाम्रो परमात्माको चरणमा जानलाई के गर्नु? मात्र एकचोटि श्री पूर्ण ब्रह्म परमात्मा परम ज्योति परमात्माको चरण कमललाई हृदयमा राखेर प्रेम भावले कृतः भनेको एकदम कृतज्ञ भावले प्रेम भावले श्री राज्यको चरण कमलमा नमन गर्नु नै काफी छ। 10 अश्वमेध यज्ञ पनि हामीले गर्नु पर्दैन। 10 अश्वमेध यज्ञ भनेको यस्तो यज्ञ हो जस्तो ठुलो ठुलो महाराज ठुलो ठुलो राजा महाराजहरूले पनि गर्न एकजुटी भए हजुरहरूले सच्याइदिनु होला। मेरो शब्दले हजुरहरूको चित्त दुखेको भए मलाई क्षमा गरिदिनु होला भन्दै म आफ्नो शब्द यहीँ राख्न चाहन्छु। सम्पूर्णमा प्रेम प्रणाम प्रणाम। तुम दुल्हा में दुल्हन और न जानो बात, इसक सो सेवा करूं सब अंगो साक्षात। धेरै विलम्ब भइसकेको छ। मात्रै 2टा चौपाई मात्रै गाउने प्रयास गर्छु। सबैले ताली बजाएर साथ दिनुहुन्छ। पहले आप पहचानो रे साधु, पहले आप पहचानो, पहले आप पहचानो रे साधु, पहले आप पहचानो। बिन आप चिन्ह पार ब्रह्म को, बिन आप चिन्ह पार ब्रह्म को, कौन कहे मैं जानो। पहले आप
और साधु, पहले आप पहचानो। सभी ताली को सेवा कर रही है। जय बाबा। तब कौन और ठहरा, जब लग घर पावत नहीं अपनो, जब लग घर पावत नहीं अपनो, तो लो भटकत गिरवानो। ओ पहले आप पहचानो रे साधु, पहले आप पहचानो। हो पहले आप पहचानो रे साधु, पहले आप पहचानो। चाले पर कोई न पहचाने, बोले चाले पर कोई न पहचाने, पर कद नहीं पर कद नहीं पहचानो। महामत कहे माहे पार खोजोगे, महामत कहे माहे पार खोजोगे, तब जाए आप ओले खानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो। वो पहले आप पहचानो रे साधु, पहले आप पहचानो। बिन आप चीखे पार ब्रह्म को, बिन आप चीखे पार ब्रह्म को, कौन कहे ले जानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो। पहले आप पहचानो रे साधु, पहले आप पहचानो। पहले आप पहचानो, पहले आप पहचानो।